प्रश्न छ, ध्यान गर्दाखेरि कुन विषयमा ध्यान लगाउनु उपयुक्त हुन्छ? कस्तो विषयमा एकाग्र हुनुलाई ध्यान गर्नु भनिन्छ? सुन्दर प्रश्न छ। ठीक हो, ध्यान लगाउनको लागि त विषय चाहिन्छ, किनभने लगाउनु भनियो नि त। लगाउनुको अर्थ जोड्नु। मेरो ध्यानलाई कहाँ लगेर जोड्ने हो, कुन विषयमा लगेर जोड्ने हो, त्यसको ज्ञान हुनुपर्छ। विषय दुई प्रकारका छन्। एउटा विषय जहाँ मेरो ध्यान जोडियो भने म अशान्तिको अनुभव गर्छु, दुःखको अनुभव गर्छु, जुन विषयहरूलाई नकारात्मक विषय भनिन्छ। हाम्रो ध्यान त त्यता पनि जान्छ, नराम्रा विषयहरू जसले अशान्ति उत्पन्न गर्छन्। अब छनौट गर्ने आफूले, अशान्ति उत्पन्न गर्ने होइन, शान्ति उत्पन्न गर्ने, आनन्द दिने त्यस्ता विषयको छनौट गर्ने। अब ती विषय कहाँ छन् त? ध्यान लगाउने, शान्ति उत्पन्न गर्ने या अशान्ति उत्पन्न गर्ने विषय कहाँ छन्? ती विषयहरू सर्वत्र छन्। सर्वत्रको अर्थ बाहिर देखिने विषय पनि छन्। बाहिर नराम्रा दृश्यहरू, झगडा गरेको, लडाईँ गरेको, मारामारी गरेको, कसैलाई सताएको, पीडा दिएको, दुःख दिएका विषयहरू त्यहाँ ध्यान लगाइयो भने मन अशान्त हुन्छ। अनि कसैलाई सेवा गरेको, सुख दिएको, आनन्दित बनाएको, प्रशंसा गरेको, मान गरेको, सम्मान गरेको, आदर भाव व्यक्त गरेको, यस्ता विषयहरूमा ध्यान गयो भने सुखको अनुभव हुन्छ, मन शान्त हुन्छ। बाहिर पनि यस्ता विषय छरपष्ट छन्, सुख दिने विषय र दुःख दिने विषय। त्यसै गरी भित्र पनि विषय छरपष्ट छन्। सम्झनामा पनि राम्रा या नराम्रा विषयहरू छन्। विगतमा घटनाहरू घटिसके, घटेका पनि राम्रा विषय पनि त, राम्रा घटना पनि घटे नि। मलाई कसैले माया गर्यो, सम्मान गर्यो, इज्जत गर्यो, कति खुसी भएँ म। कुनै मैले राम्रो काम गरेँ, प्रशंसा पाएँ, त्यो सम्झना कति आनन्द आउँछ। ती पनि ध्यानका विषय हुन सक्छन्। त्यसै गरी कसैले मलाई अपमान गर्यो, गाली गर्यो, दुःख पाएँ, यस्ता विषयहरू पनि छन् जसलाई सम्झँदाखेरि अशान्तिको अनुभव हुन्छ यी सम्झनामा। त्यस्तै कल्पनामा पनि छन्। भोलि मलाई राम्रो हुन्छ, प्रगति हुन्छ, भोलि म अरू खुसी हुन्छु, अरू शान्त हुन्छु, भोलि भगवानको दर्शन गर्छु, गुरुको दर्शन गर्छु, यहाँ जान्छु, रमाइलो गर्छु। कल्पना हुन सक्छन्। जस्तो बनाए पनि हुन्छ। राम्रो कल्पना गरेर, सुखदायी कल्पना गरेर त्यसमा ध्यान लगाउन पनि सकिन्छ, आनन्द आउँछ। अनि दुःखदायी कल्पना, भोलि बिग्रिन्छ होला, भत्किन्छ होला, नाश हुन्छ होला, भोलि मैले मेरो कति दुःख पाउने वाला छु, भोलि अपमान सहनु पर्ला, कसैले गाली गर्ला, कुनै दुर्घटना होला, त्यस्तो नराम्रो कल्पना गरेर त्यहाँ ध्यान लगाएर हामी दुखी हुन पनि सक्छौँ। त्यसैले सम्झना, कल्पनामा पनि, भित्र मनमा पनि नकारात्मक सकारात्मक विषय छन्। बाहिरी जगतमा पनि नकारात्मक सकारात्मक विषय छन्। ध्यान लगाउनको लागि सकारात्मक विषयको छनौट गर्नुपर्छ र त्यसमा ध्यान लगायो भने
आनन्द आउँछ, शान्ति बढ्छ मनमा। किन त्यो कसैसँग झगडा गरेको, कसैले गाली गर्यो मलाई यस्तो गर्यो, अपमान गर्यो, माने यो मान्छेले मेरो खेदो खन्छ, यो नराम्रो गर्छ, त्यस्तो नकारात्मकतामा ध्यान गयो, त्यो सम्झन थाल्यौँ भने कहीँ मन शान्त हुन्छ त? हुँदैन। छोडिदिने, जसले जे गर्यो गर्यो। राम्रा कल्पना, राम्रा सम्झना। बितेका पनि त राम्रा नराम्रा दुइटै घटना भए नि त। नराम्रो मात्रै घटना त हाम्रो जीवनमा घटेका छैनन् नि, राम्रा पनि घटे होलान्। हामी राम्रो याद गर्दैनौँ, नराम्रो मात्रै याद गर्छौँ अनि दुःख पाउँछौँ। राम्रो कुराहरू सम्झने, यी भए कल्पनाका विषयहरू, बाहिरी या भित्री घटिसकेका घटनाहरू। त्यसै गरी अर्को घटनाहरू पनि छन्। आफ्नो शरीरमा ध्यान लगाउने, शरीरभन्दा बाहिर नजाने, आफ्नो शरीरको याद गर्ने, आफ्नो मनको याद गर्ने, आफ्नो श्वासको याद गर्ने। धेरै विषयहरू छन्, त्यसमध्ये अहिले श्वासको कुरा गरौँ। ध्यान लगाउने आफ्नो श्वासमा। श्वास भित्र गयो याद गर्ने, श्वास बाहिर गयो याद गर्ने। आफ्नो श्वासलाई माया गर्ने, सम्मान गर्ने। किनभने यो श्वास भए म छु, नभए म छैन। श्वासको कारणले त म जीवित छु नि। सारा जगतलाई देख्न पाएको छु, यति खुसी हुन पाएको छु, रमाउन पाएको छु। जस्तो छ संसार देख्न पाएँ, मैले भोग्न पाएँ श्वासको कारणले। त्यसकारण श्वासप्रति सम्मान भाव, प्रेम भाव, प्रेमपूर्वक आफ्नो श्वासको याद गर्ने। श्वास भित्र गयो, श्वास बाहिर गयो, श्वासमा ध्यान दिने। चमत्कार हुन्छ, अचम्म हुन्छ, आश्चर्य हुन्छ। श्वास फेर्नमा जति आनन्द यो जगतमा अरू केही छैन। सत्य यही हो। श्वास फेर्न पनि यति आनन्द हुन्छ, अचम्म लाग्छ। पछि हामी आनन्द खोज्न कहाँ कहाँ दौड्यौँ, श्वासमा पो रहेछ आनन्द थाहा हुन्छ। मात्रै श्वासमा ध्यान। हामी नचाहिने कुरामा ध्यान दिन्छौँ। यसले गाली गर्यो, उसले माया गर्यो, यहाँ यस्तो भयो, यहाँ दुर्घटना भयो, अनि खाली फाल्तु कुरा गरेर बस्छौँ अरूको अगाडि नि। यस्तो यो मान्छे खराब, यो मान्छे के। सार्थक कुरा त गफ हुँदैन हाम्रो। दुईजना भेट्यो अनि केही काम नपाउने कि नहुने कि कुनै फलदायी कुरा हुँदैन। कुनै कामको योजना होस्, योजनाको विषयमा सरसल्लाह होस्, भोलि यसो गर्ने एउटा प्लानिङ हुन्छ नि, त्यस्तो बनाउनमा कुरा गर्यो भने ठिक छ, त्यो प्रगतिमुखी भयो। तर कसले के गर्यो, जुन कुरा गरेर केही फाइदै छैन, त्यस्तो कुरा गरेर हामी समय बिताउँछौँ, जसले जीवनलाई कष्टकर बनाउँछ, भित्र मन अशान्त बनाउँछ। त्यसको सट्टामा काम रहन्जेलसम्म पुरा काममा ध्यान दिने। कुनै पनि काम गर्दा ध्यान लगाएर गर्छु सङ्कल्प गर्ने, ध्यान लगाएर प्रेमपूर्वक काम गर्ने। काम सकियो चुपचाप बस्ने, श्वासमा ध्यान दिने। श्वास भित्र गयो याद गर्ने, श्वास बाहिर गयो याद गर्ने। पुरा ध्यान श्वासमा। बाहिरको अनावश्यक कुरामा अल्झिनुको सट्टा श्वासमा ध्यान लगाउनु कति कल्याणकारी हुन्छ। काम छ, काममा ध्यान छैन, श्वासमा ध्यान। श्वास आयो, श्वास गयो, त्यसमा ध्यान लगाउनुहोस्। ध्यान लगाउँदै आफ्नो नाक ठुलो भएको अनुभव हुन्छ। यो नाकका फोक्राहरू त यति ठुलो भएको जस्तो, यो त ठुलो पाइप जस्तो। श्वास भित्र जाँदा यति सजिलो हुन्छ नि, त्यति सरलतासँग श्वास गएको कहिल्यै अनुभव भएको थिएन, त्यस्तो हुन्छ। आफ्नो श्वास यति नरम लाग्छ, यति प्यारो लाग्छ, यति प्रिय लाग्छ, कुरै नगरौँ। श्वास भित्र जाँदा हलुका सजिलोसँग भित्र गएको, श्वास बाहिर जाँदा त्यति नै सजिलो। यस्तो मजा आउँछ कि त्यहाँ ध्यान हटाउनै मन लाग्दैन। अब आफै ध्यान लाग्छ।
सुरुमा मात्रै हो ध्यान लगाउनु पर्ने, पछि ध्यान लगाउनु पर्दैन। जहाँ आनन्द छ हाम्रो मन त्यहाँ स्वतः जान्छ, हाम्रो ध्यान स्वतः जान्छ। आनन्दलाई छोडेर हाम्रो मन कहाँ भाग्ला र? अहिले त मन भागिरहन्छ, एकातिर ध्यान लगाउन खोज्यो अर्कोतिर मन भाग्छ। तर आनन्द आउन सुरु गरेपछि मन भाग्दैन। यो श्वासमा ध्यान लगायो, श्वासबाट यति आनन्द आउँछ, अकल्पनीय आनन्द, हामी कसैले पनि कल्पनै गर्न सकेका छैनौँ। त्यति धेरै आनन्दको अनुभव हुन्छ। अनि श्वासको गति मधुर हुन्छ, बिस्तारा बिस्तारा बिस्तारा। श्वास त यति मन्द हुन्छ कि पछि श्वासै चल्यो कि चलेन भने जस्तो, त्यति मधुर हुन्छ श्वास। बिस्तारै श्वास गयो आफै भित्र, बिस्तारा आयो, थाहै हुँदैन। अहिले त श्वास फेर्दाखेरि श्वासको आवाज हुन्छ, भित्र श्वास गयो आफूले आवाज सुनिन्छ, बाहिर श्वास गयो आवाज सुनिन्छ। अलि श्वासको आवाज हुन्छ, ध्वनि हुन्छ, हावाको गति, हावा काहीँ ठोक्किन्छ आवाज आउँछ। पछि त्यस्तो हुँदैन, यति मधुरो श्वास कि कुनै आवाज हुँदैन। अनि त्यो आवाज नभएको श्वासमा अति गहिरो शान्तिको अनुभव हुन्छ। यति गहिरो शान्ति, मन स्थिर हुन्छ। जब भित्र त्यो श्वास मन्द भयो, प्रत्येक श्वासमा आनन्दको अनुभव भयो, मन स्थिर हुन्छ, एकदमै अचल निस्तरङ्ग, कुनै तरङ्ग हुँदैन मनमा, जमेको पानी जस्तो शान्त पानी, जहाँ कुनै तरङ्ग छैन। पानी हो, पोखरी हो। एउटा हावा चल्यो भने, एउटा ढुङ्गा पर्यो भने पानी फेरि चलायमान होला, तरङ्गित होला। तर केही पनि परेको छैन, न हावा छ, न कुनै वस्तु पानीमा परेको छ, निस्तरङ्ग छ पानी हो। त्यस्तै हाम्रो मन निस्तरङ्ग हुन्छ, शान्त हुन्छ मन। यति शान्ति, यति आनन्दमा जान छोडेर अनि अरूको नचाहिने कुरा गरेर किन बस्ने नि? काम भए त कामको कुरा गर्नुपर्छ, राम्रो कुरा हो। काममा सल्लाह लिनु, सल्लाह गर्नु, चिन्तन गर्नु, यो काम यसरी गर्छु, योजना बनाउनु राम्रो कुरा हो, प्रगतिमुखी हो, गरे हुन्छ। तर कुनै पनि कुरा जब कामको छैन, फाल्तु कुरा गरेर समय बिताउनु चाहिँ बुद्धिमानी हुँदैन। हामीले गर्ने, हामीले बोल्ने बाणीमा, बोलीमा दिनभरि जति बोल्छौँ नि, जति कुरा गर्छौँ, याद गरौँला। अब दिनभरि गरेको कुरालाई हिसाब गर्ने हो भने हामी थोरैमा पनि 90% फाल्तु कुरा गर्छौँ। कामको कुरा मुस्किलले 10% गर्छौँ होला। 10% चाहिँ भन्नै पर्ने थियो, बोल्नै पर्ने थियो, 10% होला। 90% नबोलेको भए पनि हुन्थ्यो। त्यस्तो कुरामा समय खेर फाल्छौँ। त्यसको सट्टामा काम छ भने काममा ध्यान, छैन पुरा श्वासमा ध्यान। चुपचाप बस्ने, आफ्नो श्वासको ध्यान गर्ने। प्रश्न थियो, ध्यान कहाँ लगाउने? ध्यान लगाउनु भन्छन्, कहाँ लगाउने? ध्यान लगाउने विषय के हो? धेरै विषयहरू छन्। अत्यन्तै आनन्द दिने, तृप्त गर्ने विषयहरू धेरै छन्। तर सबै विषयतिर अहिले नजाउँ, अहिले मात्रै श्वासमा जाउँ। विचारका क्षेत्र छन्, अघि नै मैले भने, कल्पनाका क्षेत्र छन् ध्यान लगाउने, सम्झनाका क्षेत्र छन्, बाहिर कर्मका क्षेत्रहरू छन्, ध्यान लगाउने धेरै छन्। तर अहिले चाहिँ यति बुझौँ, काम हुँदाखेरि काममा ध्यान लगाउँ। जे काम गरेको छु त्यो काम ध्यान लगाएर गर्छु सङ्कल्प गरौँ। यदि काम केही पनि छैन भने चुपचाप बसौँ, श्वासमा ध्यान लगाउँ। परिणाम कस्तो आउँछ आफै हेर्नु होला। मैले भनेर केही अर्थ छैन, किनभने बुझाइको ज्ञान के काम, भोगाइको ज्ञान पो ज्ञान त नि। यदि श्वासमा ध्यान लगाउँदा आनन्द आउँदो रहेछ भने मैले थाहा पाउनु परेन, मैले आनन्द भोग्नु पऱ्यो नि। मैले थाहा पाएँ, मलाई आनन्द आयो श्वास फेर्नुमा भने अब म कहिल्यै छोड्दिनँ।
तर भनेर त के गर्नु, मैले आनन्द आउँछ भने तपाईँलाई आएको छैन, अर्कोले होइन श्वासमा के आनन्द, अर्कोमा ध्यान लगा भन्यो भने उतै भाग्नुहुन्छ। तर यदि श्वासबाट आनन्द आइसक्यो, आफूले भोग्यो भने अब तपाईँ छोड्नुहुन्न। त्यसकारण यो अनुभवको ज्ञान सबैभन्दा उत्तम ज्ञान, र यो अनुभवको ज्ञान लिनको लागि निरन्तर श्वासमा ध्यान। श्वास आयो थाहा पाउने, गयो थाहा पाउने, शान्तसँग बस्ने। धेरै नसके पनि 15 मिनट सङ्कल्प गर्ने, 15 मिनट चाहिँ मेरो मनलाई म कहीँ जान दिन्न, मेरो ध्यानलाई म कहीँ जान दिन्न, श्वासमा लगाउँछु। भित्र आउने बाहिर जाने श्वासमा 15 मिनट निरन्तर ध्यान लगाउँछु, सङ्कल्प गर्ने। केही दिनको अभ्यासपछि अति गहिरो शान्ति, अति गहिरो आनन्दको अनुभव हुन्छ। ध्यान लगाउने सुन्दर विषय।